दर्शकवृन्द नमस्कार। कृषि सन्देश युट्युब च्यानलमा तपाईँलाई हार्दिक स्वागत छ। यस च्यानलमा हामी कृषिसँग सम्बन्धित सम्पूर्ण जानकारी लिएर आउने गर्दछौँ। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। दर्शकवृन्द, आजको भिडियोमा म तपाईँहरूलाई कौशिक खेती सम्बन्धी जानकारी गराउँदैछु। कृपया यो भिडियो अन्तिम सम्म हेर्नुहोला। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न सक्नुहुनेछ। गौसी वा बरन्डामा गरिने खेतीलाई अहिले सहरी खेतीको नाम दिन थालिएको छ। सहर बजारमा हिजो आज खेतीयोग्य जमिनको कमी हुँदै गइरहेको अवस्थामा यसलाई नयाँ विकल्पको रूपमा हेरिन थालिएको छ। घरबाट निस्किने फोहोरको उचित व्यवस्थापन गरेर घरको फोहोरबाट घरमै मल बनाउन सकिन्छ र सोही मल प्रयोग गरेर घरमै तरकारी उमार्न सकिन्छ। यसो गर्दा नगरवासी एवं काठमाडौँ महानगरपालिकालाई समेत फाइदा हुने गरेको देखिन्छ। अहिलेको अवस्थामा कौशिक खेती गर्नाले एक त घरमा हरियाली थप्ने काम भइरहेको छ भने यसले गर्मीको बेलामा घरको तापक्रमलाई कम अनि जाडोको बेलामा न्यानो बनाइदिने विश्वास गरिएको छ। यस सम्बन्धी भएका अध्ययनहरूले कौशिक खेतीले जलवायु परिवर्तनबाट पार्ने नकारात्मक असरसँग जुझ्न समेत मद्दत गर्ने देखिएको छ। कौशीमा गरिने खेती जमिनमा प्राकृतिक रूपमै भएको माटोमा गर्ने खेती भन्दा थोरै फरक छ। जमिनमा हुने माटोमा धेरै जैविक गतिविधिहरू भइरहेका हुन्छन् जसले माटोलाई उर्वर बनाउन आवश्यक तत्त्वहरू प्राकृतिक रूपमै उपलब्ध हुन्छ। तर गमला वा अरू कुनै भाँडोमा राखिएको मलमा भने आवश्यक मल र अरू तत्त्वहरू बाहिरबाट राख्नुपर्ने हुन्छ। त्यसैले पनि कौशीमा गरिने खेतीका लागि अलि बढी स्याहार र लगनशीलताको आवश्यकता रहन्छ। कौशी खेती गर्नका लागि सबैभन्दा पहिले कौशीमा खेती गर्नका लागि प्रयोग गरिने भाँडो अनि त्यसमा राखिने माटो, रोपिने बिरुवा, पहिले बिरुवाको हेरविचार, पानी राख्ने तरिका, माटोको स्याहार जस्ता हरेक कुरामा फरक अनि विशेष तरिका अपनाउनु पर्छ। कौशी खेतीका लागि यही नै भाँडो प्रयोग गर्नुपर्छ भन्ने छैन, तपाईँले जुनसुकै भाँडोको पनि प्रयोग गर्न सक्नुहुन्छ। पछिल्लो समयमा थर्मोकल अर्थात् माछा राख्ने भाँडोको बढी प्रयोग भएको देखिन्छ। कौशी खेती कम खर्चमै सकेसम्म बढी लाभ उठाउन सकिने गरी गरिने काम हो। त्यसैले कौशी खेती गर्नलाई कुनै निश्चित भाँडो वा निश्चित रकम खर्च गर्नुपर्छ भन्ने छैन, तपाईँले आवश्यकता अनुसार कौशी खेती गर्न सक्नुहुन्छ। हिजो आज सिमेन्टको बोरा, टुटी फुटेका प्लास्टिकका बाल्टिन, बाटा, माटोको गमला, तेलका प्लास्टिक, पुराना हेलमेट लगायत भाँडोहरूमा समेत विभिन्न तरिकाबाट कौशी खेती गरिएको र तरकारी रोपिएको देख्न पाइन्छ। कौशी खेती गर्नका लागि सिजन अनुसारका बिरुवा चयन गर्न सकिन्छ। हिउँदे सिजनमा बिरुवा उमार्न तुलनात्मक रूपमा सजिलो हुन्छ। यो समयमा धेरै प्रकारका बाली उमार्न सकिन्छ। वर्षा सिजनमा उमार्ने बिरुवाहरू छुट्टै प्रकारका हुन्छन्। अमिलो जातका बिरुवाहरू वर्षा सिजनमा उमार्न सकिन्छ। हिउँदका बेला विशेष गरेर लहरे बाली लगाउन सकिन्छ। वर्षायाममा लौका, किरौला, काँक्रो, करेला, फर्सी ठाउँ अनुसार रोप्न सकिन्छ। त्यसै गरी गोलभेडा, खुर्सानी, रायोको साग, लसुन जस्ता सब्जीहरू कौशीमा लगाउन सकिन्छ। कौशी खेतीका लागि घरमा विभिन्न क्रियाकलाप गर्दा निस्कने फोहोर पानी प्रयोग गर्न सकिन्छ। नुहाउँदा निस्कने पानी, जुठो पानी समेत कौशी खेतीका लागि प्रयोग गर्न सकिन्छ। तर सबै घरको कौशीमा खेती गर्न सकिन्छ भन्ने छैन। त्यसैले दर्शकवृन्द, तपाईँले प्राविधिक वा इन्जिनियरसँग सल्लाह गरे मात्रै आफ्नो घरको कौशीमा खेती गर्नु उपयुक्त हुन्छ। त्यतिकै कौशी खेती गर्दा घरमा पानी चुहिने, घर चर्कने समस्या हुन सक्छ। त्यसैले कौशी खेती गर्नु अघि प्राविधिकसँग राम्रोसँग सरसल्लाह गरेर मात्रै कौशी खेती गर्नु हुन हामी अनुरोध गर्दछौ। दर्शकबेन, तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। यदि तपाईँ कृषिसँग सम्बन्धित अन्य यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने यस कृषि सन्देश युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।